आज म तपाईहरुको माझमा मेरो जीवनको कथा शेयर गर्न गइरहेको छु। मैले विगतका दिनहरुमा भोगेका हरेक तिता मिठा पलहरु, हरेक संघर्षको यात्राहरु म तपाईहरु माझमा बताउन गइरहेको छु। मलाई आशा छ तपाईले मेरो जीवनको कथा सुनेर तपाईहरु अवश्य पनि आशिषित हुनुहुन्छ भन्ने मलाई विश्वास छ। मेरो नाम सोनाली पुन मगर हो। मेरो जन्मथलो दाङ जिल्लामा पर्दछ अनि मेरो घरमा बाबा आमा दाइ भाइ बहिनी हामी टोटल 7 सदस्य छौं। 7 जना हामी सदस्यहरु छौं र म आज तपाईहरुलाई मेरो जीवन कसरी मैले आफ्नो बाल्यकालहरु बिताए, कसरी मेरो आफ्नो युवा अवस्थाहरु बिताए भन्ने कुराहरु तपाईहरुलाई बताउन गइरहेको छु। सानो हुँदाखेरि म सानैदेखि एउटा चिन्तनशील व्यक्ति हो, मानिस हो, जो धेरै कुराहरुमा सोच्ने, धेरै कुराहरु कल्पना गर्ने अनि भोलिको कुराहरुको बारेमा पनि धेरै कुराहरु कल्पना गर्ने त्यस्तो म सोच्ने गर्थे, त्यस्तो स्वभावको मान्छे र अलिकति हरेक कुरा चाहिँ टाइममा गर्नुपर्छ, समयमा गर्नुपर्छ, समयले हामीले कहिले पनि पर्खदैन भने सानैदेखि नै म घरको कामहरु पनि खानाहरु बनाउनेदेखि 3 क्लासमा 4 क्लासमा पढ्दाखेरि 2 क्लासमा पढ्दादेखि नै मैले घरमा खानाहरु पकाउने, स्टोभमा अनि आमालाई पानीहरु भरेर पानीहरु ल्याइदिने धाराबाट इत्यादि कामहरु गर्थे। आमालाई धेरै नै सघाउने गर्थे अनि यस्तै मेरो बाल्यकालहरु बित्दै गयो मेरो एजुकेसन पनि अगाडि बढ्दै गयो है। अनि बिस्तारै गरेर लाइफमा सानैदेखि नै कन्सेप्टमा थियो कि लाइफमा ठुलो भएर त के गर्नु नै पर्छ, केही असल काम गर्नुपर्छ भन्ने मेरो कन्सेप्ट थियो र बिस्तारै मैले आफ्नो जीवनमा परिश्रम गर्दै आए अनि एकपटक त असफल पनि हुन पुगेको थिए। 4 क्लासमा पढ्ने बेलामा म 4 क्लासमा फेल हुन गए र त्यो असफलता नै सफलताको प्रतीक हो भनिन्छ र जब म 4 क्लासमा फेल भए अनि मलाई धेरै दुःख लागिरहेको थियो। मेरो बाबु मम्मी पनि धेरै निराश हुनुहुन्थ्यो, तर पनि असफलता नै सफलताको प्रतीक रहेछ। फेरि पनि म अर्को वर्ष 4 क्लासमा अध्ययनरत रहे र त्यहाँदेखि म कहिले पनि फेल भएन। निरन्तर एकदमै राम्रो मार्क्समा चाहिँ म अगाडि पढ्दै आएँ हैन, एकदमै हार्डवर्क गर्दै आएँ र त्यो असफलताले पनि मलाई जीवनमा ठुलो पाठ सिकाएको थियो र पछि आएर निरन्तर रूपमा म अगाडि बढ्ने क्रममा 13 इयर्सको उमेरमा म आफ्नो बाबा आमाबाट टाढा हुन पुगे। मेरो बाबा मम्मीलाई नेपालमै हुनुहुन्थ्यो अनि म इन्डिया पढ्न गएँ अनि इन्डिया पढ्न गएर 8, 9, 10 इन्डियामा पढेँ। त्यसपछि म 16 वर्षको उमेरमा मेरो जीवनमा एउटा दुःखको पहाडहरु आयो जो मैले सोचेको थिएन र 16 वर्षको एउटा कलिलो उमेरमा जब मान्छे आफ्नो खाने उमेर हैन, आफ्नो लवाई खवाई डुल्ने घुम्ने र साथीहरुसँग रमाइलो गर्ने उमेर 16 वर्षको उमेरमा मेरो जीवनमा यति ठुलो दुःखको पहाड आयो कि सायद मैले जीवनमा कहिले पनि सोचेको थिएन, जीवनमा कहिले पनि कल्पना गरेको थिएन। तर मान्छेको जीवनमा कति बेला के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा नहुँदो रहेछ र त्यति बेला जब मेरो जीवनमा दुःखको पहाड आयो, म एकदमै टुटिसकेको अवस्थामा थिएँ। जीवनदेखि निराशा, हार खाइसकेको थिएँ। जीवनमा जिउनु भन्दा मर्नु नै बेस भन्ने म त्यस्तो सोच्ने गर्दथे अनि एक्लै म रुन्थेँ। मेरो जीवनमा आएको समस्याहरूले गर्दाखेरि म निराश अवस्थामा पुगेको थिएँ। कति बेला त एउटा आत्महत्या गर्ने जस्तो हृदयहरु पनि आउँथ्यो। मेरो जीवनको कुनै पनि अर्थ छैन, म शून्यतामा थिएँ। संसार मेरो लागि अन्धकार भइसकेको थियो। संसारको कुनै थोक पनि मलाई प्यारो लाग्न छोडेको थियो है। संसार बिस्तारै म बिर्सँदै गइरहेको थिएँ, संसारको सबै थोकहरु। अनि त्यस्तै परिस्थितिहरुलाई पार गर्दै जाँदा मैले महान भन्दा महान परमेश्वरलाई पाएँ हैन, येशू ख्रीष्टलाई पाएँ मैले मेरो जीवनमा। अनि त्यति बेला म आशा गुमाइसकेको बेला पनि जब मैले येशू ख्रीष्टलाई पाएँ अनि जीवनमा नयाँ आशा, खुसी, उमङ्गहरु पाएँ र जीवन त्यति सजिलो थिएन मेरो लागि। र जब म 8, 9, 10 मा जब हाई स्कुल पढिरहेको थिएँ, हाई स्कुल पढ्दाखेरि पनि मेरो लाइफ एकदमै स्ट्रगलिङ लाइफ थियो। अनि टाढाको बाटो गाउँमा एउटा भिलेज एरियामा म्युनिसिपालिटी इस्टाब्लिस गरेको स्कुलमा पढ्नु पर्थ्यो र जब 8 क्लासमा पढिरहेको थिएँ। 8 क्लासमा पढ्दा कतिपय अब भुइँमा बसेर पढ्नुपर्ने सिचुएसन थियो, कन्डिसन थियो। अनि तर पनि अगाडि पढ्न 8 क्लासमा पनि राम्रो मार्क्स लिएर पढ्न सफल भएँ। 9 मा 10 मा
एकदमै हार्डवर्क अनि एकदमै च्यालेन्जिङ टाइमहरू थियो मेरो लागि। तर निरन्तर रूपमा यसरी हार्डवर्क गर्ने अवसरहरू पाएँ, परिश्रम गर्ने अवसर पाएँ। र त्यति बेला पनि मेरो लागि एकदमै हाई स्कुल पढ्दाखेरि पनि मेरो लागि स्टडी नै महत्त्वपूर्ण हो। दायाँ बायाँ कहिल्यै पनि मैले हेरेन र कति अब म जस्तो साथीहरू त कति लवाई खुवाई अब हाई फाई गरेर हिँड्ने गर्थे, तर म हाई स्कुल पढ्दाखेरि कहिल्यै पनि त्यस्तरी साथीहरूसँग हाई फाई गरेर होइन, कहिल्यै पनि त्यो हाई फाई गरेर कहिल्यै पनि म हिँडेन। किनकि मेरो उद्देश्य थियो इन्डिया पढ्न जानु, म त्यहाँ गएर राम्रोसँग पढ्छु, पढेर आफ्नो खुट्टामा स्ट्यान्ड हुन्छु, भोलि गएर आफ्नो प्यारेन्ट्सको लागि आफ्नो सोसाइटीको लागि केही गर्छु भन्ने मेरो त्यस्तो कन्सेप्ट थियो र केही म भोलि गएर केही असल काम गर्छु भन्ने उद्देश्य थियो ममा। त्यो भएको कारणले गर्दाखेरि म निरन्तर रूपमा आफ्नो स्टडीमै केन्द्रित भएर निरन्तर रात दिनमा हार्डवर्क गरेर पढ्ने गर्थेँ। र मेरो टिचर पनि हुनुहुन्थ्यो, मेरो टिचर इन्डियामा मलाई मेरो टिचरहरूले पनि धेरै मलाई हौसला दिनुहुन्थ्यो। सोनाली तुम अच्छे से पढ़ाई करो, तुम्हें फर्स्ट डिभिजन में पास होना चाहिए, अच्छे से पढो, यसरी मलाई इन्करेज गर्नुहुन्थ्यो मेरो सरहरूले होइन। अनि मलाई धेरै नै खुसी लाग्थ्यो कि मलाई मेरो स्टडीमा उहाँ मेरो प्यारा प्यारा टिचरहरूले मलाई जब म नेपालबाट पढ्न गएँ त्यहाँनिर मलाई उहाँले माया गरेर मलाई होइन उत्साह दिनुभयो, हौसला दिनुभयो। उहाँ टिचरहरूलाई पनि म निरन्तर मेरो जीवनमा म सम्झन्छु, जसले मलाई इन्करेज हर पल हर क्षण गर्नुभयो। र त्यस्तै गरेर निरन्तर रूपमा अगाडि पढ्दै जाने क्रममा जीवनमा दुःखको पहाडहरू आयो जो सोचेको पनि थिएन। अनि कति बेला त कस्तो हुन्थ्यो भने जीवनमा सायद मेरो जीवनको कुनै पनि अर्थ छैन, अब म केही पनि गर्न सक्दैन, अनि अब म सम्पूर्ण रूपमा टुटिसकेको छु, अब मेरो जिउनुको कुनै अर्थ छैन भनेर अन्तिममा कतिपय त अब म जिउनुको कुनै पनि अर्थ छैन, म बाँच्नुको अर्थ छैन भने म किन जिउनु त भन्ने प्रश्नहरू आउँथ्यो। र कतिपल्ट आत्महत्या गर्न प्रयास गरे तापनि म मर्न चाहिँ सकेन। तर पछि मैले महान परमेश्वरलाई चिन्ने मौका पाएँ। त्यहाँदेखि मैले जीवनमा नयाँ आशा, नयाँ खुसी, नयाँ उमङ्ग पाएँ। अनि त्यहाँदेखि मैले कहिल्यै पनि मलाई संसारको थोकहरू महत्त्वपूर्ण भएन र निरन्तर रूपमा अगाडि बढ्दै जाने मौका पाएँ, नयाँ आशा पाएँ, नयाँ खुसी पाएँ। अनि जीवनमा त्यति बेलासम्म पनि सङ्घर्ष थियो, पीडाहरू थियो, दुःख थियो, अभाव थियो, अनि स्टडीमा फाइनेन्सियल अभावहरू थियो होइन। अनि पछि म ब्याचलर अफ आर्ट्स होइन स्टडी गरिसकेपछि अनि मैले मास्टरहरू जोइन गर्ने अपर्च्युनिटी पाएँ। मास्टरहरू पढ्दाखेरि पनि धेरै अभावहरू थियो, खाँचोहरू थियो होइन। अनि त्यस्तै अवसरहरू त्यस्तै थियो, समस्याहरू, तर पनि गडले मलाई सहायता गर्नुभयो सबै कुराहरूमा। अनि कति च्यालेन्जहरू थियो। पछि म 2015मा म एउटा जोर्डन जाने अपर्च्युनिटी पाएको थिएँ, इजरायलको नियर कन्ट्री। अनि त्यहाँ गएर पनि कति चुनौतीहरू थियो होइन, तर पनि कहिल्यै पनि मलाई त्यो संसारको कुरा महत्त्वपूर्ण भएन। तर त्यहाँ पनि हामीले एउटा क्यान्टिनमा, हाम्रो होस्टेल गर्ल्स होस्टेलको क्यान्टिनमा एउटा फेलोसिप फ्राइडे हामीले त्यहाँ एउटा चर्च इस्टाब्लिस गरेर हामी प्रत्येक फ्राइडे त्यो फ्राइडे फेलोसिप गर्थ्यौँ। र यो मेरो लागि एकदमै च्यालेन्जिङ कि त्यहाँ म एउटा परमेश्वरमा अगाडि बढ्ने मौका पाएँ। आफू जस्तो दिदीबहिनीहरूलाई परमेश्वरको वचनबाट हौसला दिने, उत्साह दिने अवसर पाएँ। र यो भनेको मेरो लागि एकदमै आशिषमय कुराहरू थियो। म जवानी अवस्थामा थिएँ, 20-21 वर्षको उमेरमा थिएँ। र यो उमेरमा म जोर्डनको त्यो ठाउँमा पनि एउटा आमा दिदीबहिनीहरूलाई परमेश्वरको वचनबाट सिकाउने मौकाहरू पाएँ। र त्यहाँ सबै काम कुराहरूमा परमेश्वरले मलाई धेरै स्ट्रेन्थ दिनुभयो, ताकत दिनुभयो। त्यो त्यति सजिलो थिएन, तर पनि परमेश्वरले नै मलाई सहायता गर्नुभयो। त्यस्तै जीवनमा अगाडि बढ्ने क्रममा जोर्डनबाट आएपछि आफ्नो ब्याचलर कम्प्लिट गरेँ। धेरै थुप्रै च्यालेन्जहरू थियो। अनि अब कतिपय क्रिस्चियन विश्वासमा फेथमा आइसकेपछि पनि कतिपय अब सोसाइटीमा मान्छेहरू पनि अब कस्तो क्रिस्चियन भएको अनि यस्तो भनेर भन्नुहुन्थ्यो, अनि यस्तो धर्म मान्ने भनेर भन्नुहुन्थ्यो। तर पनि म कहिल्यै निराश भएन। उहाँहरूले जस्तो सुकै कुराहरू भने तापनि म त्यो कुराहरूलाई एकदमै ब्लेसिङ्स जस्तो आशिषको रूपमा म लिउने गर्थेँ। मान्छेले मलाई गाली गरे तापनि, मान्छेले मेरो बारेमा कुरा गरे तापनि, मान्छेले मेरो लागि 12 पढेर कतिपय मेरो जीवनमा समस्याहरू थियो, बाधाहरू थियो। अनि म 12 पढेर त पढ्दैन, अब त 12 पढेर सायद म पढ्दैन भन्ने मेरो सोचाइ थियो।
अब मैले 12 पढ्दैन भन्ने कन्सेप्ट त्यस्तो पनि थियो है। अनि म पछि मेडिकल एसिस्टेन्ट पढ्ने मौकाहरू पनि पाएँ। अब 12 पढ्दैन भनेको मान्छे अहिले मास्टरसम्म चाहिँ गडले मलाई यहाँसम्म ल्याउनु भयो होइन, मास्टर डिग्रीसम्म परमेश्वर ल्याउनु भयो भनेपछि यो मेरो लागि एकदमै ठुलो ब्लेसिङ्सको कुरा हो, आशिषको कुरा हो होइन, कि प्रभुले मलाई आज यहाँसम्म ल्याउनु भयो र मैले नसोचेको कुराहरू मेरो जीवनबाट भएको छ। मैले एक्सपेक्टेसन नराखेको कुराहरू पनि मेरो जीवनमा हुन आएको छ र मलाई एकदमै धन्यवादी छु कि जुन परिस्थितिमा पनि मैले परमेश्वरलाई पहिलो स्थान दिने गर्दछु र परमेश्वरलाई पहिलो स्थानमा राखेको कारणले गर्दाखेरि नै आज मैले उहाँको महिमा देखिरहेको छु, उहाँको नाम उचालिएको देखिरहेको छु। आज क्रिस्चियन सोसाइटीबाट परमेश्वरको नाम उचालिएको म देखिरहेको छु र यो सबै कुरा परमेश्वरको कृपाले गर्दा नै हो। र अहिले म यो इन्टरनेसनल एसियन लिडरसिप एवार्डमा सिलेक्टेड नोमिनेसन भएको छु होइन। अनि सिलेक्टेड भएको छु र छानिएको छु र मलाई धेरै नै म परमेश्वरप्रति धेरै धन्यवादी छु कि गडले मलाई हरेक पल जब म निराशामा थिएँ, जब मेरो मन दुख्थ्यो, जब कुनै मानिसहरूले होइन मेरो कुनै शब्दहरू बोलेर मेरो मनहरू दुख्न पुग्थ्यो, तर पनि त्यो समयमा म प्रभुसँग बसेर रुन्थेँ कि प्रभु यस्तो यस्तो भन्ने प्रभुलाई सेयर गर्थेँ मैले सदैव इत्यादि कुराहरू। र परमेश्वरले मेरो प्रार्थनाहरू सुन्नुहुन्थ्यो, मलाई सधैँ इन्करेज गर्नुहुन्थ्यो, छोरी नडरा, म तेरो साथमा छु, निरुत्साहित नहो किनभने म तेरो परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भन्नुहुन्थ्यो। अनि जब म यो वचनलाई सुन्थेँ, जब यो वचन पढ्थेँ, जब म निराशमा हुन्थेँ, जब म पीडामा हुन्थेँ, वचनलाई म याद गर्थेँ कि यो वचनले मलाई ठुलो हौसला दिन्थ्यो, जीवनमा ठुलो दिन्थ्यो। अनि म कतिपय अवस्थामा एक्लै बसेर रोइरहेको अवस्था हुन्थेँ प्रभुसँग कुरा गर्दै। अनि जब यो वचन प्रभुले मलाई दिनुहुन्थ्यो अनि म आफ्ना आँसुहरूलाई पुस्थेँ अनि म अझ बल बढ्थ्यो, अझ ताकत आउँथ्यो ममा, अझ हौसला आउँथ्यो कि मान्छेले जेसुकै भनेर के भयो त, परमेश्वर त मेरो साथमा हुनुहुन्छ नि त होइन भनेर ममा एउटा ठुलो हौसला अनि ठुलो हृदय आउँथ्यो। र मान्छेको जीवन न हो, कहिले उतार चढाव आउँदो रहेछ, जीवनमा नसोचेको कुराहरू हुँदो रहेछ होइन। हरेक मानिसको जीवनमा यस्तो उतार चढावहरू आउन सक्छ र मेरो जीवनमा पनि ठुलो दुःखको पहाडहरू आयो। जब तिहारमा भैलो खेल्ने क्रममा ठुलो पटाकाको असरले मेरो कानमा असर गर्न पुग्यो र बिस्तारै मेरो हियरिङ लस हुँदै गयो। हियरिङ लस हुँदै गइसकेपछि मैले जीवनमा सम्पूर्ण आशा गुमाएको थिएँ र समस्या आउनु मात्रै जीवनको हार होइन रहेछ प्रिय हो। अनि त्यसै गरेर पछि अब म समाज सेवामा अहिले लागिरहेको छु भनौँ न है। र यो चाहिँ कन्सेप्ट चाहिँ मेरो सानैदेखि नै थियो र म उडिस्सामा 8 क्लासमा पढ्ने बेलामा एकजना मेरो साथी भनौँ न, अनि उसलाई चाहिँ एउटा टेक्स्ट बुकको खाँचो थियो। अनि मैले त्यति बेला सबै आफूभन्दा सिनियर दाजुहरू दिदीहरूलाई भनेर मैले हामी साथीलाई सहयोग गर्नुपर्छ, हामी सबैजनाले खाजाको पैसाहरू कटाएर हामी सहयोग गर्न सक्छौँ नि भनेर मैले रिक्वेस्ट गरेँ। र गरिसकेपछि उहाँहरू सबैजनाले भोलिपल्ट 1 सिक्का 2 सिक्का लिएर आउनुभएको थियो। अनि हामीले अब त्यो पैसाले हामी टेक्स्ट बुक किनेर त्यो साथीलाई दिने मौकाहरू पाएको थिएँ है। त्यहाँदेखि नै मैले त्यो छाप बसेको थिएँ कि ममा कि हरेक आफू समस्यामा परेका गरिब दुखीहरूलाई, पीडामा भएका मानिसहरूलाई सहयोग गर्नुपर्छ अनि भनेर मलाई छाप बसेको थियो। र पछि त अब मैले परमेश्वरलाई चिन्ने मौका पनि पाएँ। अब त्यति बेला अब परमेश्वरको प्रेम पनि बुझेँ अनि अझ धेरै सामाजिक कार्यहरूमा अग्रसर, अझ धेरै सक्रिय भएर लाग्न सकेँ। र परमेश्वरलाई पाइसकेपछि पनि कतिपल्ट मेरो पर्समा 20 रुपियाँ मात्रै थियो। अनि 20 रुपियाँ हुँदा पनि मैले चाहिँ कतिपल्ट त्यहाँ सामाजिक कार्यहरूमा निरन्तर म पशुपतितिर गएर, टेम्पल एरियातिर, रत्न पार्कतिर गएर त्यो मसँग 20 रुपियाँ मात्रै थियो। तर एकपटक चाहिँ मलाई कस्तो अचम्मै एउटा यादगार पल कस्तो के छ भने मसँग पर्समा 20 रुपियाँ मात्रै थियो, 20 रुपियाँ थियो। अनि त्यो 20 रुपियाँ मात्रै अब के गर्ने, मलाई एकदमै डिजायर। अनि त्यहाँनिर रत्न पार्कको त्यो टेम्पलनिर गएर है, अनि त्यसपछि त्यो पशुपतितिर गएर त्यहाँ बसेको गरिब दुखीहरूलाई खाना खुवाउने कसरी हुन्छ अनि खाजाहरू जे भए पनि प्रोभाइड गर्ने मलाई एकदमै इच्छा थियो। अनि
त्यसपछि मसँग 20 रुपिस मात्रै थियो। अब के गर्ने कसो गर्ने होइन, अनि त्यो च्यालेन्ज थियो। अनि एउटा ठेलामा एउटा मोमोहरू अनि त्यसपछि त्यो ब्रेडहरू बेच्ने एकजना आन्टी हुनुहुन्थ्यो। अनि उहाँलाई मैले रिक्वेस्ट गरेँ, आन्टी अनि म यस्तो मेरो डिजायर छ, अनि अहिले मसँग चाहिँ 20 रुपिस मात्रै छ, तर मसँग जहिले हुन्छ म तपाईँलाई प्रोभाइड दिन्छु आन्टी, पे गर्छु। अनि अहिले चाहिँ मलाई विशेष गरेर मलाई चाहिँ यति चाहिँ मलाई खाजा चाहिएको छ, मलाई प्याक गरेर तपाईँले दिनुहोस् भने। अनि आन्टीले नाइ भन्नु भएन है, उहाँले चाहिँ दिनुभयो। र त्यो लगेर मैले रत्नपार्कतिर पशुपतितिर रहेका गरिब दुखीहरूलाई खुवाउने मौकाहरू पाएँ है। यस्तै मान्छेसँग धन भएर मात्रै नहुँदो रहेछ, तर मान्छेमा मन पनि हुनु पर्दो रहेछ। धन भएर मात्रै म अरूलाई सहयोग गर्छु भन्ने त्यस्तो नहुँदो रहेछ। मान्छेसँग मन छ भने पनि धेरै हामी अरू दुःखमा पीडामा भएका मानिसलाई सहयोग गर्न सक्छौँ। र त्यसपछि पनि यो लकडाउनको टाइमभरिमा म सामाजिक कार्यहरूमा व्यस्त छु। र दाङ जिल्लामा पनि मेरो जन्मथलोमा मेरो लमेन नगरपालिकाको 9वटा वडामा रहेका दुर्गम क्षेत्रहरूमा गएर राहतहरू वितरण गर्ने अवसरहरू पाएँ है। त्यहाँ गएर निरन्तर रूपमा वडाका अध्यक्षहरूसँग समन्वय गरेर निरन्तर रूपमा घरदेखि घरसम्म डोर टु डोर गएर अनि अटो रिक्साहरू लिएर गएर राहतहरू बाँड्ने अवसर पाएँ। त्यति बेला कोरोनाको टाइमहरू थियो, एकदमै च्यालेन्जिङ समयहरू थियो, तर पनि निरन्तर रूपमा अनि जस्तो सुकै भए तापनि एउटा मानवताको हृदय हामीमा हुनुपर्छ, दुःखमा भएकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ अनि घरमा पुग्न सफल भए। र पछि एकजना बुढापाका आमाहरूको घर निर्माण गर्ने अपर्च्युनिटी पनि पाएँ। त्यस्तै आएर यतातिर एकजना बहिनी जो आँखाको समस्या भिजन लस भइसकेको थियो, कोरोनाको टाइममा त्यो बहिनीलाई एम्बुलेन्समा लिएर काठमाडौँ तिरगङ्गा हस्पिटल ल्याएर अपरेसन पनि बहिनीको सक्सेस भयो। अहिले बहिनी आँखा राम्रोसँग देख्न सक्ने छ। अनि भिजन लस पुरै भइसकेको थियो, तर अहिले राम्रोसँग देख्न सक्छ बहिनीले। आँखामा फलामको टुक्रा पसेर धेरै हार्ड कन्डिसनमा थियो बहिनी, अहिले चाहिँ राम्रो कन्डिसन भएको छ। म एकदमै खुसी छु र गौरलाई पनि धेरै थ्याङ्क्स भन्न चाहन्छु। त्यस्तै आएर पछि फेरि पनि क्यान्सरको बिरामीहरूलाई हरेक हस्पिटलहरूमा जाने, हस्पिटलमा गएर क्यान्सरको पेसेन्टहरूलाई इन्करेज गर्ने अनि उनीहरूलाई काउन्सिलिङ गर्ने, त्यस्तै आएर सहयोग गर्ने होइन। अनि अपर्च्युनिटीहरू धेरै यस्तै कामहरूमा व्यस्त भए। र त्यसपछि फेरि पनि यतातिर रोडमा बसेका भोकाहरूलाई खाना खुवाउने, खानाहरू पकाउनेदेखि लिएर डिस्ट्रिब्युसन इत्यादि कामहरूमा व्यस्त थिए। र त्यस्तै अनि बाटोघाटोमा भएका बिरामीहरू रोगीहरूलाई अनि घर जान नपाएका होइन दाजुभाइ दिदीबहिनीहरूलाई टिकटहरू पे गरेर घरहरू पठाउने अपर्च्युनिटी पाएँ। र त्यस्तै आएर फेरि अनि बाटोघाटोमा भएका रोगी बिरामीहरूलाई होइन उनीहरूको हेल्थ बारेमा काउन्सिलिङ गरेर अनि त्यसपछि उनीहरूको डेन्जर चाहिँ घाउहरूको समस्याहरू थियो, त्यो घाउहरूलाई होइन मलमपट्टि ड्रेसिङहरू गरेर सफा क्लिन गरेर घाउहरू ड्रेसिङ गरिदिने होइन। अनि उनीहरूलाई एन्टिबायोटिक्सहरू अनि उनीहरूलाई प्रोभाइड गर्ने औषधिहरू फर्स्ट एड ट्रिटमेन्टहरू गर्ने अनि जेनरल हेल्थ केयरहरू गर्ने, जेनरल मेडिसिनहरू प्रोभाइड गर्ने होइन। यस्तै कामहरू चाहिँ अहिले म सामाजिक कार्यहरूमा व्यस्त छु। र अहिले मैले इन्टरनेसनल लिडरसिप एवार्डमा म सेलेक्टेड भएको छु है। एसियन कन्ट्रीभरिमा रहनुभएका सोसल एक्टिभिस्ट होइन। अनि त्यहाँ बिचमा चाहिँ म एउटा एसियाज आउटस्ट्यान्डिङ यङ सोसल एक्टिभिस्टमा युवा सामाजिक अभियन्तामा चाहिँ म सेलेक्टेड भएको छु। र यो मेरो लागि एकदमै खुसीको कुरा हो। र मलाई लाग्छ कि गडले पनि मेरो होइन मेरो जुन उहाँ त फेथफुलनेस हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर नै हुनुहुन्छ र गडले पनि मेरो एउटा इमान्दारिताको कुराहरू, मेरो एउटा होनेस्ट भएर गरेको काम कुराहरू होइन, एउटा सेल्फलेस भएर गरेको काम कुराहरूलाई उहाँले मूल्याङ्कन गर्नुभएको हो। अनि त्यस कारणले गर्दाखेरि म गडलाई पनि धेरै थ्याङ्क्स भन्न चाहन्छु। र म धेरै नै खुसी छु। र मलाई साथ सहयोग धेरैजनाले गर्नुभएको छ। मेरो अफिसियल पेजमा जुन विश्वासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँले पनि मेरो सोसियल वर्कको लागि सपोर्ट गर्नुभएको छ। र देश विदेशमा रहनुभएका
आदरणीय पास्टरहरू हुनुहुन्छ, पास्टर बुवा, पास्टर आमाहरू, जसले मलाई हौसला उत्साहको साथमा, प्रार्थनाको साथमा मलाई सहायता गर्नुभएको छ। त्यसैले म जीवन भन्ने कस्तो रहेछ भने त्यति हामीले हरेस खानु हुन्न रहेछ हाम्रो जीवनमा। हरेस खाएन भने हामी एक दिन अवश्य पनि त्यो सफलताको शिखरमा हामी पुग्नेछौँ, अवश्य पनि पुग्ने रहेछौँ भन्ने कुरा चाहिँ मैले आफ्नो जीवनको भोगाइबाट चाहिँ सिकेको छु। अनि म सम्पूर्ण मलाई साथ सहयोग गर्नुहुने सबैजना देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई हृदयदेखि धन्यवाद व्यक्त